जाना ठीक छ। प्रधानमन्त्री यति बेला तपाईँको नेतृत्वमा द्वितीय कम्युनिस्टको वाम सरकार छ, यो वाम सरकारले देशलाई कसरी अगाडि लैजाने सोचेको छ कृपया जनतालाई बताइदिनुहोस् त। यति बेला देश शान्ति समृद्धि विकासको बारेमा अगाडि बढेको छ। समृद्धि नेपाल सुखी नेपालीको नारा बोकेर हाम्रो जनविधि सरकार तीव्र गतिमा अगाडि बढेको छ। तपाईँहरूले यो सरकारलाई दुई तिहाई बहुमतले विजय गराउनु भएको छ। यो सरकारले देशमा रहेको सबै खाने समस्यालाई हल गर्दै चाहिँ विकासको गतिमा लैजाने म विश्वास व्यक्त गर्छु। प्रधानमन्त्री एकछिन प्यासेर भन्नु शिक्षा क्षेत्र कुरो गाछ दास कपास शिक्षा स्वास्थ्य रोजगारीलाई सरकारले विशेष कार्यक्रम बनाएको छ। देशमा रहेको सुकुम्बासी समस्यालाई हल गरिरहेछ। महिला जनजाति मुस्लिम लगायतलाई अधिकारलाई शीर्ष स्तरमा राखेर समानुपातिक ढङ्गले राज्यको निकायमा सहभागी गरेको छ। महिलामाथि हुने लैङ्गिक भेदभाव हत्या हिंसा जगन्य बलात्कार जस्तो जगन्य अपराधलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउँछु। यस कार्यमा सरकारलाई साथ दिनुहोस्, देश अगाडि बढ्छ बढ्छ। प्रधानमन्त्रीज्यू तपाईँले यी विषयवस्तु भनिरहेका जनताले के आधारमा विश्वास गर्ने? सरकारको भनाइ र गराइमा ठुलै खाडा छ भन्छन् जनताले। महँगी बढेर आकाश छोइसक्यो, बलात्कार जस्तो जघन्य घटनाहरू दिनदिनै बढिरहेका छन्। निर्मलाको बलात्कारको घटना अझैसम्म छिरोफानो हुन सकिरहेको छैन। दैनिक युवा त्रिभुवन इन्टरनेसनलबाट विदेश लिनका लागि 1500 युवा विदेश हुन्छन्, 4 जनाको लास नेपाल भित्रिन्छ। तपाईँ कसरी समृद्धि विकासको कुरा गरिरहनु भएको छ? कसले सुनायो यस प्रभावको? देशलाई समृद्धिको दिशामा अगाडि बढ्यो बढ्यो हेर्नुहोस्। यी यस्ता हल्ला त सत्ताबाट बाहिरको पीडाले प्रतिवर्षको हल्ला हो। तपाईँको प्रतिष्ठित सञ्चार माध्यममा यस्ता हल्ला नआएकै बेसी। प्रधानमन्त्रीज्यू यो कार्यक्रम नै जनचासो भएपछि हामीले जनताको विषयवस्तु उठाएका हौँ। तपाईँले जनताको विषय जवाब दिनु पर्यो। तपाईँले चुनावमा भनेको मोनोरेलमा आइपुग्यो, तपाईँले चुनावमा भनेको चाहिँ ग्यासको पाइप कहाँसम्म आइपुग्यो, तपाईँले चुनावमा पारेको अनगिन्ती सपना जो बाँड्नु भएको छ त्यसको त जवाब जनतालाई दिनु पर्यो नि त। सरलाई काल आयो भने सहरतिर बस्छ भन्थे, तपाईँले मेरो कुरा सुनाउनु बोलाउनु भएको तपाईँ कुरो मैले सुने। प्रधानमन्त्रीज्यू कार्यक्रम जनचासो हो, त्यस कारण तपाईँले जनताको विषय त भनिदिनु पर्यो नि त। जनतालाई जनताले सोधेको प्रश्नको जवाब त दिनु पर्यो नि त। तर यसरी चाहिँ झाँट छल गर्दै हुन्छ त जवाब दिनुको जनतालाई के हो? ल ल ठिकै छ, त्यहाँ धेरै कुराहरू भन्दा मन त मेरो पनि छ हेर्नुहोस्। तर स्वास्थ्य अवस्था नाजुक छ, अब अन्त कार्यक्रम पनि छ हेर्नुहोस्। म अन्तमा के भन्छु भने तपाईँ ढुक्काउनुहोस्, नेपाली जनता पनि ढुक्काउनुहोस्, देश है समृद्धिको बाटोमा अगाडि बढ्छ बढ्छ हेर्नुहोस्, ढुक्काउनुहोस्। प्रधानमन्त्रीजी कार्यक्रममा आइदिनु म यहाँलाई धन्यवाद। आदरणीय सम्मान गर्नु तपाईँ सुनिहाल्नुको जवाब यस्तै नै छ यो देशको खबर। हामी अर्को मङ्गलबार राति 8 बजे तपाईँको टेलिभिजन सेटमा आउने नै छौँ। अहिलेलाई पनि म लगायत आजका कार्यक्रमका पाहुना पनि बिदा दिनुहोस्, हस्त धन्यवाद, नमस्ते। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। हजुर होइन धनबहादुर दाइ, एका बिहान कताबाट हो? ए नानी अलिकति चिनी बढिहाल्नु भन्नु है। कञ्चनपुरमा 13 वर्ष बालिकाको बलात्कारपछि हत्या लगायो हजुर, ताजा खबर। पत्रिका लेख्नुहुन्छ दाई? लेख्नुहोस् न दाई, पत्रिका पढ्ने जमाना नै छैन। कालीकोटमा धारा छोडेको नियममा महिला दलित प्रतिनिधिमाथि निर्मम कुटपिट, हस्पिटललाई जाँदै गर्दा मृत्यु, कञ्चनपुर सरकारद्वारा भारी मात्रामा कर वृद्धि, देशको विभिन्न स्थानबाट त्यसको विरुद्ध, विप्लव नेतृत्व दल नेकपाका कार्यकर्ताहरू दिनदिनै गिरफ्तार। ए भाइ भाइ भाइ, खै खै पत्रिका रे ल आयो हजुर, ताजा खबर, ताजा खबर। जिस विषयमा करोडद्वारा सुकुम्बासी बस्तीमा दिनु, कञ्चनपुरमा 13 वर्षीय बालिका बलात्कृत, आजसम्म दोषी पत्ता लगाउन सकेको छैन। होइन यो कस्तो समाचार आउँछ? कहिले राम्रो समाचार आउँदैन बाबा?
त्यसको विरोध प्रदर्शनमा आएका विरोध प्रदर्शनीलाई प्रहरीद्वारा गोली हानी हत्याए। हे कहिले राम्रो समाचार आउँदैन, पढ्न पनि मन लाग्दैन भनेको त्यही त भनेर राई हैन। यो देशमा के हुँदैछ? शान्ति समृद्धि समाजवाद ल्याउँछु भन्ने मान्छेहरू मरेकी जिउँदै छन्। यो कानले पनि के के सुन्नु पर्छ। अझै दाई अचार भोलि त छोरी चेरेर हिँड्न पनि नहुने भयो, कसैले केही कुरा गर्न पनि नहुने भयो। हेर्नुहोस् त, लुटेर आएर घुमेर हिँडिरहेको छ, देश र जनताको निम्ति बोल्नेलाई दिनदिनै गिरफ्तार गरेको छ। हेर्नुहोस् त दाई, लुट्ने ठग्ने जाजर गर्ने समाजका बैरीहरूलाई मैले पाए त च्याप्त मुला काटे जस्तो काटिन्थे कि। हे भाउजू चिया खाऊ न, के मुला काट्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ? बाबु, यो संसार सुन्न तपाईँको मनमा आगो बनेर आयो, मेरो मनमा आगो बनेर आयो, अझ दिमागमा पार तातेर आयो। हेर्नुहोस् त, त्यो सानो नानी निर्मलाको के दोष थियो? बिचारीलाई बलात्कार गरेर हत्या गरे, बाँच्न पनि दिएन मुर्दारहरूले। केही त भनेको भाउजू, हेर्नुहोस् न, यो देशमा लोकतन्त्र गणतन्त्र आयो भनेर भन्छन् नि, त्यति मात्रै कहाँ हो र? झन् अहिले त गाउँ गाउँमा सिंह दरबार नै ल्याए भनेर भन्छन्, तर के गर्नु, पानी छोएको न्युमा, धारा छोएको न्युमा, दलित जनप्रतिनिधिलाई कुटी कुटी मारेका छन्। यो गणतन्त्र कसलाई आयो? यो लोकतन्त्र कसलाई आयो? यो गाउँ गाउँमा सिंह दरबार कसलाई आयो? जनताहरूले के सोचेर भोट दिएका थिए? के दिन देख्नु पर्यो भने उफ्री उफ्री क्रान्ति सकियो भन्थे। क्रान्ति त अझै पर्खिरहेछ नि बाबु। क्रान्तिको कुरा नगर, अझ त्यो क्रान्ति गयो भने नेता कुर्सी भुग्ने जनता चाहेको चाहिने त हो। सत्ता पुग्नु जनता त रहेको क्रान्ति भन्ने, सत्ता पुगेको क्रान्ति नै शान्ति तिक्क लागेर आउँछ कता सुन्न दाजुभोलि। ठिक भन्नुभयो धनबहादुर दाई। हेर्नुहोस् त, यो देशमा यी शासकहरू पनि कति चाँडै सत्ताको साथले मातिएर कति चाँडै यसलाई अन्ध बनाएछ, जनताको ढाडै सिक्ने गरेर कर वृद्धि गरेका छन्, जनताहरूलाई समृद्ध र विकास गर्छौँ भनेर झुटा भाषण दिएर मिठा मिठा भाषण दिएर कतिसम्म ब्रह्मलुट मचाइराखेका छन्। यी शासकहरूले मिल्ने भए त हाम्रो आँसु र हाँसोमा पनि कर लगाउँथे। नानी तिमी अहिले सानी छौ, ठुलो भएपछि अब थाहा पाइहाल्छौ नि।